भएछ अनि सभापति ज्यूलाई रवि लामिछाने ज्यूलाई प्रश्न गर्नुभयो र उहाँले केही जवाफ दिनुभएको छ। आज सुन्नमा आएको छ त्यो बोल्न किन दिएको भनेर त्यहाँ वरिपरि भएका राष्ट्र स्वयंसेवक र कर्मचारी साथीहरूलाई पनि कारवाही गर्ने भन्ने खालको कुरा चाहिँ बाहिर सुन्नमा आएको छ। कतिजना रविको कति रविको मुख कति छेक्छौ सरकार, हामी सबैजना रवि हौ, कतिजना रविको मुख थुन्नको लागि तयार छ तिमी? एउटा रविको मुख थुन्नको लागि तिमीले यति धेरै प्रयत्न गरिरहेका छौ, यति धेरै रविहरूको मुख कसरी थुन्छौ सरकार? यो गलत कदममा नजाऊ, तानासाह बन्न छोडिदेऊ, विधिको शासन लागू गर। यो देशमा कानूनले शासन गर्नुपर्छ, कुनै एउटा व्यक्तिले शासन गर्ने होइन। अदालत माथिको हस्तक्षेप बन्द गर, राजनीतिक नियुक्तिहरूमा आफ्ना मान्छे भर्ती गर्ने काम बन्द गर, संवैधानिक नियुक्तिहरूमा आफ्नो मान्छे पठाउने काम बन्द गर। व्हाइट बडीको भ्रष्टाचार कहाँ पुग्यो त्यसको जवाब देऊ, भुटानी शरणार्थीको काण्ड कहाँ पुग्यो त्यसको जवाब देऊ। पेचेन झा पक्राउ गर्ने बेलामा सरकार ढलेको हामीलाई अहिले पनि जल जल्ती सम्झना छ, त्यो मुद्दा कहाँ पुग्यो? पेचेन झा पक्राउ गर्ने बित्तिकै सरकार किन ढल्यो त्यसको जवाब हामीलाई देऊ। मलमाथि घोटाला गर्ने, विश्वविद्यालयमा घोटाला गर्ने, प्लेनमा घोटाला गर्ने, बाटोमा घोटाला गर्ने, खानालाई के बाँकी छ यो सरकारले? सरकारको सय दिन भनेको सय अर्बको ऋण, सरकारको सय दिन भनेको यो ऋणै ऋणमा नेपाली जनतालाई टुर्लु चुर्लुममा डुबाउने बाहेक केही पनि देखिएन साथीहरू। त्यसैले आजको यो भेट, आजको यो तपाईँहरूको उपस्थिति भनेको कुनै एउटा पार्टीलाई समर्थन गर्न होइन। हामीले सोचेका थियौँ 62-63 को जनआन्दोलनमा राजतन्त्रको अन्त्य भयो, अब लोकतन्त्र आयो, लोकतन्त्रमा जनताको शासन हुन्छ, हामीले बोल्न पाउँछौँ। तर यो लोकतन्त्रको जगमा टिकेर फेरि तानासाहहरू जन्मिरहेका छन् साथीहरू। तपाईँ हामीले 62-63 तपाईँहरूले विशेष गरी गर्नुभएको आन्दोलन लोकतन्त्रको लागि भनेर हामीले लडेका थियौँ, तर यो राणा शासनको समय त गयो, तर राणा शासनको सोच भएका तानासाहीहरू जन्मिन खोजिरहेका छन्। यसको बारेमा हामी खबरदार बन्न चाहन्छौँ। प्रतिपक्षलाई तह लगाउन, प्रतिपक्षको आवाज दबाउनको लागि जुन एउटा सङ्घ संस्थाहरू राजनीतिक हस्तक्षेप गरेर राजनीतिक हिसाबले कब्जा गरेर प्रतिपक्षको आवाज दबाउने जुन प्रयत्न गरिरहेको छ, यो सरकारलाई हामी खबरदार भन्न चाहन्छौँ। हाम्रो हामीसँगको प्रतिशोध संसदमा तर्क गरेर देऊ, तिमीहरूका संसदका तर्क पनि हामीले सुनेका छौँ। आज संसदमा सबैभन्दा स्वच्छ छवि भएका, सबैभन्दा भ्रष्टाचार नगरेका, सबैभन्दा सुशासनलाई मान्ने कोही सांसदहरू छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मात्रै हुन्, अरू देखेको छैन। संसदमा हामीले कस्ता विषयमा छलफल गर्नुपर्ने थियो साथीहरू? हाम्रो नेपालको 50 वर्षलाई पुग्ने, 80 वर्षलाई पुग्ने बाटाहरू निर्माण कसरी गर्ने भन्ने हाम्रा छलफल हुनुपर्ने थियो। हाम्रो आकाशको हवाई क्षेत्रलाई कसरी सुरक्षित बनाउने भन्ने बारेमा हाम्रो चाहिँ संसदमा बहस हुनुपर्ने थियो। हाम्रो स्वास्थ्य क्षेत्रलाई कसरी सबै जनताको घर घरमा पुर्याउने, सबै जनताको पहुँचमा पुर्याउने भन्ने छलफल हुनुपर्ने थियो। तर संसदमा के भयो, तपाईँहरू साक्षी हुनुहुन्छ, जति बेलासम्म सहकारीमा यिनीहरूले हरेक सहकारी संस्थाहरूमा यिनीहरूका कतै न कतै आफ्ना आफ्ना संलग्नता छन्, त्यहाँबाट पैसा खाए खाए खाए, आज सहकारीमा जो 87-88 अर्ब नेपाली जनतालाई तिर्ने पैसा छैन, नेपाली जनताले पैसा नपाएपछि विद्रोहका आवाजहरू उठाउन थाले, अब त्यहाँबाट त बस्नु पर्यो। एउटा रवि लामिछानेलाई मोरा बनाएर देखाएर रवि लामिछानेलाई मुद्दा चलाए, नचलाएसम्म अनुसन्धान नभएसम्म रवि लामी आइरहेछ अहिले त पुरै गयो। रवि लामिछानेलाई सहकारीको मुद्दामा छानबिन नगरिकन हामी संसद चलाउन दिँदैनौ भनेर संसदलाई अवरुद्ध गरेका होइनन् आज तिनीहरूले? तिनीहरूले नै राजनीतिक छानबिन हुनुपर्छ, संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर हिजो छानबिन समिति बनाएको होइन, संसदीय छानबिन बनाउने, संसदीय छानबिन समिति पनि बनाउने, पहिला अनुसन्धान पनि गर्ने, यति 1.5-2 वर्ष अनुसन्धान गर्दा पनि केही पत्ता नलागेर फेरि अहिले पूरक अभियोग गरेर अहिले अदालतमा मुद्दा चलाइराखिएको छ। यदि रवि लामिछानेले सहकारीमा कुनै पनि तलमाथि घोटाला गरेको रहेछ भने अझै पनि अदालतले हेर्ला। अदालतमाथि हामीलाई पूर्ण विश्वास छ, अदालतमाथि आजसम्म हामीले विश्वास कायम गरेका छौँ, तर अदालतमाथि तिमीहरूको हस्तक्षेप स्वीकार्य हुँदैन।
नियुक्ति गर्ने बेलामा तिमीहरुका राजनीतिक गन्दकी त्यो न्यायालयमा फाल्ने काम तिमीहरुले बन्द गर्न पर्छ। न्याय परिषदको राजनीति डुङ डुङ गनाएर अदालतका ढोका ढोकामा हामीले त्यो गन्दकी सुन्न बाध्य भइरहेका छौ। खबरदार, अदालतलाई भत्काउने प्रयत्न गरेउ भने देखि यो सरकार यो संरचना सबै तहस नहोस् तिमीहरुले पार्न परिपारेको हुनेछ। यो संरचना बिगार्नको निम्ति लोकतन्त्रमा नेपाली जनतालाई यत्रो सडकमा उतारेर लोकतन्त्र स्थापित गर्नको लागि सडकमा आह्वान गर्ने र आफैले लिएर आएको आज लोकतन्त्रको जगमा टिकेर तानाशाही बन्नको लागि अदालत भत्काउने प्रयत्न गर्यो भने तिमीहरूमाथि हामीले यो सडक मात्र होइन हरेक ठाउँबाट नेपाली जनताले प्रश्न गरेर लखेट्ने छन्। यसको बारेमा सचेत हुनुपर्छ। आजको मैले फेरि समाचार मात्रै हेरेको थिएँ। कान्तिपुरमा आज बिहानै समाचार आएको छ, पूर्व कानुन मन्त्रीलाई 90 लाख रुपियाँ कुनै व्यापारीले चाहिँ दिनुभएको रहेछ, ऋण दिनुभएको रहेछ। कसैले 1000 रुपियाँ पनि ऋण दिने भन्दा अगाडि 100 पल्ट सोध्छ। एउटा मन्त्री भइसकेको मान्छेलाई 90 लाख रुपियाँ ऋण व्यापारीले किन दिन्छ? त्यो पनि त्यस्तो व्यापारी जसका बारेमा आज अदालतमा मुद्दा विचाराधीन छ। यो देश व्यापारीले चलाउने हो कि राजनीतिक नेताहरूले चलाउने हो? राजनीतिक नेताहरूलाई पछाडि व्यापारीहरूले कब्जा गर्ने, सरकार ढाल्ने र बचाउने खेल पनि सहकारीका कोठामा हुने, संघ संस्थामा को राजनीतिक नियुक्ति गर्ने भन्ने पनि व्यापारीका कोठामा हुने। यो सरकारलाई कसले चलाउन आँटेको? यो सरकारको तानाशाही प्रवृत्ति विरुद्ध आज हामी एकजुट भएर यो पोखरामा जम्मा भएको छ। धेरै धेरै धन्यवाद माननीय सविता गौतमज्यूलाई। अब भने हामी आजको यस कोर सभाको समापनतर्फ लागिसकेका छौँ। यस समापनभन्दा पहिला भोलिको कार्यक्रम, हाम्रो 5 औँ दिनको कार्यक्रम भोलि दिउँसो 2 बजे सिर्जना चौकमा जम्मा भएर सुरु हुने जानकारी गराउँदछ। त्यही भएर सम्पूर्ण पोखरेली दाजुभाइ